नमस्कार। पसम्पहरूको सबभन्दा महत्त्वपूर्ण चाड दसैँमा सबै बुवा आमा दाजुभाइ र दिदी बहिनीहरूलाई म र मेरो सम्पूर्ण परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस विशेष चाडमा सबैजनाको सुख शान्ति र समृद्धिको कामना गर्दछौँ। आज भोलि कोभिड पेन्डेमिक भएकोले परिवारलाई भेटघाट गर्दा खुसी साथसाथ गर्दा र आशिष थाप्दा सुरक्षित हुँदै यो पर्व मनाउनुहुन्छ भनी आशा गर्दछौँ। भुटानमा यस वर्षको दसैँ विशेष भएको छ किनभने यो पटकको दसैँमा हाम्रो श्री पाँच महाराज धीराज र महारानीले बिहा गर्नुभएको 10 वर्ष पुगेको छ। गएको 10 वर्षमा हाम्रो राजा रानीले हामीलाई सुख दिन धेरै मेहनत गर्नुभयो, जसको लागि हामी सबैजनाले उहाँहरूलाई सधैँ धन्यवाद दिने आएको छौँ। अनि उहाँहरूले हामीलाई राजकुमार दिनुभएकोमा झनै धेरै खुसी छौँ। यसको लागि हामी सम्पूर्ण जनता उहाँहरूलाई झन् धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले सबै देवी देवतालाई उहाँहरू जस्तो राजा रानी हाम्रो देशमा दिनुभएकोमा धन्यवाद दिँदै दसैँमा दुर्गा मातासँग उहाँहरूको खुसी जीवन, सुस्वास्थ्य र दीर्घ आयुको लागि प्रार्थना गरौँ। सबैजनाले थाहा भएकै कुरा हो, कोभिडले गर्दा यो संसारमा धेरै मानिसलाई दुःख भयो, तर हाम्रो देशमा चाहिँ सुख र शान्ति छ। यो सबै हाम्रो श्री पाँच महाराजले धेरै चिन्ता गरेर र वर्षौँ खटेर दिनुभएको आशिष हो। एकतर्फमा उहाँलाई हामी सबैजनालाई कोभिड बिमारीबाट सुरक्षित गर्नुभएको भनी, अर्कोतर्फमा कोभिड हाम्रो देशको अर्थतन्त्र कमजोर हुँदाखेरि उहाँले हार्दिक व्यक्तिलाई आर्थिक अनुदानको किदु दिनुभयो। यसले गर्दा हाम्रो देशमा कसैले पनि दुःख भोग्नु परेन। हामी सबैजनाले अहिलेसम्म पनि हाम्रो महाराजलाई भगवान विष्णुको अवतार भनेर मानेका छौँ। कोभिडको समयमा उहाँलाई दिनभरि भोक र प्यास नभने जनताको लागि धेरै काम गर्नुभयो। उहाँ जस्तो दयालु राजा पाउँदा हामी उहाँ भगवान विष्णुको अवतार मात्रै नभएर उहाँ नै मनिषको रूपमा भगवान हुनुहुन्छ भन्ने विश्वास गर्दछौँ। अन्तिममा यति धेरै खुसीको समयमा फेरि पनि म मेरो श्रीमती र सम्पूर्ण परिवारको तर्फबाट सबैजनालाई दसैँको धेरै शुभकामना दिँदै शान्ति, सद्भाव अनि खुसीको कामना गर्दै म आजको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद। कसिदिले।